सम्पूर्ण कृषक दाजुभाइ दाजुभाइमा नमस्कार आज म यो सूर्यमुखी खेती गरिएको फिल्डमा छु पछिल्लो समय अलिकति उत्पादन बढी भए तापनि अहिलेको समयमा पानीको अभाव सँगसँगै माटो र मलको अभावले गर्दा अलिकति उत्पादनमा कमी आउने देखिरहेको छु र आजको भि भी भिडियो विशेष गरी म के सम्बन्धी बनाउँदैछु भन्दाखेरिमा यो बढी अथवा स्पेसल्ली अब नेपाली भन्दाखेरिमा थोरै स्पेस बनाएर थोरै ठाउँ थोरै ठाउँमा धेरै चाहिँ प्लान्टहरू लगाउँदाखेरिमा चाहिँ उत्पादनमा के असर पर्छ र त्यो सँगसँगै पानी बढी भएको खण्डमा कस्तो असर चाहिँ पर्न जान्छ त्यो चाहिँ देखाउन जाँदैछु र नर्मल रूपमा हामीले हेर्दाखेरिमा तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ अलिकति राम्रो मानिन्छ यसलाई किनकि अलिकति यसको हेड माथिको जुन टाउको भन्छन् जहाँ चाहिँ दानाहरू छ दाना लाग्छ त्यो चाहिँ अलिकति ठुलो नै छ यो चाहिँ नर्मल स्टेजमा हो यसले पर्याप्त मात्रामा पानी सँगसँगै मलहरू पाएको थियो भने चाहिँ अब यतापट्टिको यो हामीले चाहिँ देख्न सकिन्छ अलिकति सानो देखिएको छ जस्तो यसको हाइटमा पनि अलिकति तलदेखि माथि हेर्दा हाइट पनि ठुलो छ भने चाहिँ यतापट्टिको हेर्दा अलिकति चाहिँ यो सानैमै फुलेको छ सानो यहाँ फुलेर अनि फलेको छ तर चाहिँ यो जुन हेड भन्ने छ त्यसमा अलिकति यो राम्रो तरिकाको चाहिँ भएको छैन यो किन होला भन्दाखेरिमा चाहिँ यो विशेष गरी चाहिँ यो पानीको मात्रा बढी भएर पानी चाहिँ यहाँबाट ड्रेनेज अथवा चाहिँ चा, निकास चाहिँ राम्रो नभएको कारणले गर्दाखेरिमा चाहिँ अलिकति ड्राफ्ट स्टेज अलिकति सानो स्टेजमा चाहिँ यसले चाहिँ फ्लारिङ र अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ पानी धेरै हुनेबित्तिकै तपाईँहरूले म पानी धेरै हुने बित्तिकै के हुन्छ भन्दाखेरिमा चाहिँ यसको जराहरू चाहिँ कुहिने सम्भावना प्रबल हुन्छ जराहरू कुहि के हुन्छ भन्दाखेरिमा चाहिँ बिरुवा पुरै रूपमा चाहिँ मर्न जान्छ जस्तै यो ठाउँ खाली देख्नु देख्नुभएको यहाँ चाहिँ अत्यधिक मात्रामा पानी भरिएको कारण निकास नभएको कारणले गर्दाखेरिमा चाहिँ यहाँको चाहिँ सूर्यमुखी जुन थियो त्यो चाहिँ मरेको थियो है र अलिअलि बाँचेको जुन सूर्यमुखी छ मैले अघि नै भनिसकेँ अलिकति सानो नै हुन्छ यो यसको चाहिँ जुन हेर्दा हाइट सानोमै फ्लावरिङ भएको छ र अर्को फरक म के देखाउँदैछु भन्दाखेरिमा चाहिँ स्पेस नराखिने यसको दुरी चाहिँ मेन्टेन नगरिकन चाहिँ गराउँदाखेरिमा चाहिँ कस्तो असर पर्न जान्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ मैले अर्को प्लट छ यसमा यो प्लटमा चाहिँ दुरी कम राख्दा विशेष गरी दुरी भनेको चाहिँ लभ कसैले साठी पैँतालिस कसैले साठी साठी राख्या हुन्छ भने अप्टिमम यसको चाहिँ स्पेसिङ तर एकै ठाउँमा धेरै हुँदा जस्तै यसको स्पेसिङ मिलेर छैन जस्तै नजिक नजिक छन् सबै नजिक नजिक छन् र यसले गर्दा कसरी ह्याम्पर गरे आ भन्दाखेरिमा जस्तै यसको हेर फ्लारिङहरू अत्याधिक मात्रामा सानो छ सानो छ कि अनि यसको हाइट पनि सानो छ जस्तै एकै ठाउँमाबाट तिन चारवटा प्लान्ट निस्किएको छ यसरी स्पेसिङ कम राख्दाखेरिमा चाहिँ यसको हेडमा असर हुन जा गर्न जान्छ जस्तै यसको यो फ्लावरिङ र फ्रुटिङ हुने पार्ट छ इस त्यसमा चाहिँ के छ भन्दाखेरिमा चाहिँ यसको हेड नै सानो भएर प्रडक्सन चाहिँ कम भएको देख्न सकिन्छ त्यो भनेको चाहिँ कम यसको स्पेस राखेर है ठाउँ राखेर त्यही भएर त्यो उचित मात्रामा चाहिँ ठाउँ चाहिँ मेन्टेन गरेर चाहिँ हामीले लगाउनु जरुरी छ र यो समयमा पनि के हुन्छ भन्दाखेरिमा चाहिँ अर्को उत्पादन घटाउनको लागि महत्त्वपूर्ण रोल खेल्ने भनेको चाहिँ भूमिका खेल्ने भनेको किराहरू छ अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हेडमा अत्याधिक मात्रामा किराहरू जुसुल किराहरू चाहिँ यसरी चाहिँ हेडलाई चाहिँ झुलकिराहरूले चाहिँ डिस्ट्रोय गरेको अवस्था छ यति <laughs> भन्दै यो अहिले हेर्न सकिन्छ र अर्को भनेको अलिकति यसमा चाहिँ सुगाहरूको आतङ्क जसले गर्दा अब बिहानदेखि साँझसम्म चाहिँ फिल्डमै आएर कुर्नुपर्ने अवस्था रहेको छ जस्तै हामीले देख्न सकिन्छ मान्छेहरूले चाहिँ धपाइरहनु भएको छ सुगाले कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ यो माथिपट्टि यसको माथिपट्टि चढेर यसको दाना चाहिँ सर्लक घुमेर चाहिँ दानाहरू चाहिँ खा खाएको हुन्छ र अन्य भिडियोको स भिडियो सँगसँगै म कसरी चाहिँ यसको दानाहरू खाएको छ के छ कसो छ त्यो सम्बन्धी भिडियो मैले चाहिँ अर्को बनाउने छु त्यो सँगसँगै अब यो अलिअलि यो के छ भन्दाखेरि चाहिँ पछिल्लो समय फुल्दैछौँ किन भन्दाखेरिमा चाहिँ अब त्यतिखेर चाहिँ उसले चाहिँ पानी पाएन पाँण। अलिकति डाँडा छ साइज पानी पाएन पाँण त्यसले गर्दा अलि फुल्ने समय चाहिँ तलमाथि परेको छ र यसलाई चाहिँ विशेष गरी चाहिँ सयदेखि एक सय दस दिन चाहिँ सुरुदेखि लास्टसम्मको स्टेज चाहिँ पार गऱ्यो भने बल्ल चाहिँ हार्भेस्ट हुन्छ र यतापट्टि म तपाईँलाई देखाउँछु जु हेड रटिङको समस्या देखिएको छ यहाँ जस्तै हेड रडको समस्या यहाँ देखिएको छ कसरी देखियो भन्दाखेरिमा चाहिँ यो पार्टमा चाहिँ अलिकति सुकाले खाइदिएको थियो खाइदिएको पार्टमा पानी गइसकेपछि रडिङको समस्या देखिएको हुन जान्छ यति भन्दै अहिलेको भिडियो चाहिँ म बन्द गर्नु आउँदैछु धन्यवाद